क्रिटार्की भनेको, डिक्याटोक्रेसी भनेको, जुरिस्टोक्रेसी भनेको न्यायाधीशहरूको शासन हो। जुरिस्टहरूको शासन जुरिस्टोक्रेसी। यो कति बेला डिक्याटोक्रेसी सुरु हुन्छ, जुरिस्टोक्रेसी कति बेला सुरु हुन्छ भने जब राजनीति संयमित, नैतिक, आत्मनियन्त्रित बन्दैन, त्यति बेला अदालती सक्रियतामा राजनीति अगाडि बढ्छ। नेपालमा यो उभयलिङ्गी संसदीय व्यवस्थामा न्यायाधीशहरूले राजनीति गर्न थाल्ने डिक्याटोक्रेसी को एउटा दीर्घ खिल, लामो खिल, जब जब राजनीति अघि बढ्न गाह्रो हुन्छ तर पनि लराङ तराङ पाइला अगाडि चाल्नुपर्छ, त्यो बेलामा त्यो डिक्याटोक्रेसीको एउटा दीर्घ खिल बल्झिरहन्छ, बिझिरहन्छ पैतालामा। त्यो दीर्घकालिक खिलराज रेग्मीबाट सुरु भएको थियो। उनी नेपाली राजनीतिको एउटा दीर्घ खिल हुन्, तर पनि त्यसको दोष भागिता चाहिँ फेरि न्यायाधीश र न्यायालयमा पहिलो चरणमा जाँदैन। त्यसको दोष भागिता राजनीतिमै रहन्छ। राजनीति निकम्मा बनेपछि, नालायकहरूले सञ्चालन गरेपछि, त्यसपछि अनि न्यायाधीशहरूले विभिन्न आदेश, निर्देश, फैसलाहरूबाट राजनीति सुरु गर्छ। मैले भनिरहनु पर्दैन कि बालुवाटारको सरकारी जमिन व्यक्तिको नाममा र न्यायाधीशको नाममा समेत गइसकेको सन्दर्भ यो अहिलेको फैसलासँग जोडिन्छ कि जोडिँदैन मैले भनिरहनु पर्दैन। तपाईले अनुहार हेर्न सक्नुहुन्छ, तपाईले घटना विवरण हेर्न सक्नुहुन्छ, तपाईँ हामीसँग प्रमाण छन्। ल ठिकै छ, फिर्ता भयो। चोरीको सामान पक्राउ परिसकेपछि फिर्ता गर्नुको अर्थ हुन्छ सजायबाट मुक्ति दिन्छन् न्यायाधीशहरूले, दिँदैन। चोरीको सामान पक्राउ परिसकेपछि सामान फिर्ता गर्छु नि त भनेर सामान फिर्ता दिएर म आएको छु भन्दा न्यायाधीशहरूले सजायबाट मुक्ति दिन्छन् र दिँदैन। अहिले त्यहाँसम्म पनि नजाउँ कि हामीले अहिले यो सन्दर्भमा जुन चिन्ता व्यक्त गरिरहेका छौँ, यो चिन्ता भनेको राजनीति रहेन, राजनीति आफू संयमित, नियन्त्रित र अनुशासित भएन। राजनीतिज्ञहरू होइनन् यिनीहरू राजनीतिजीवीहरू हुन्। राजनीतिजीवी र राजनीतिज्ञसँग धेरै ठुलो फरक अर्थ छ। राजनीतिज्ञ भनेको डाक्टर सुरेन्द्र केसीज्यूहरू, राजनीतिको मर्मज्ञहरू हो। राजनीतिका वाद विचार, सिद्धान्त, दर्शनको गवेषणा गर्ने, अध्ययन अनुसन्धान गर्ने र पढाउने सबै राजनीतिज्ञहरू राजनीति कर्मी हुँदैनन्। अझ राजनीतिजीवीहरू त राजनीतिक कर्मी पनि हुन सक्दैन, राजनीतिबाट पेट पाल्नेहरू। त्यसैले यो जुन हामी स्थितिमा छौँ यसले देखाएको के छ भने टाउकेहरू, ठालुहरू, घोडेहरू शक्तिमा भएकाहरूले चाहिँ अरू त लुट्ने पार्टीको नामै पनि पुरै डकैती डाल्ने हुँदैको एउटा पार्टीको नाम सूचीमा अभिलेखीकृत छ, अर्को चाहिँ शक्तिशाली टाउके आउँछ, त्यही पार्टीको नाम राखेर अगाडि बढ्छ। जे हुन्छ हुँदै जान्छ। गर्नुस् न भनेपछि संवैधानिक आयोगले, संवैधानिक अङ्गको प्रमुखले राष्ट्रिय झण्डा हल्लाएर हिँड्ने रे, नेपाली सेनाले सुरक्षा दिने रे। त्यस्तो नालायक छ कि एउटा राजनीतिजीवीले जे भन्नु त्यही सूचीमा अर्को नाम सूचीकरण भएको देखि नयाँलाई पुरानै पार्टीको नाम दिएर पठाइदिएको रह्यो।
हामीले त त्यति बेलै भनेका थियौँ, यो विषयमा छलफल हामी धेरै गरेका थियौँ कि एउटा संवैधानिक अङ्गले देखि कानुन विपरीत शक्तिको भरमा कसैलाई पार्टीको नाम डकैती गर्न अनुमति दियो, आफै मतियार बन्यो। यो सम्बन्धमा अदालतले गरेको फैसला पूर्ण रूपेण साँच्चै सही छ। तर फैसलाको सबैभन्दा अन्तिम प्रकरणको सबैभन्दा अन्तिम 6औं हरफबाट सुरु हुन्छ राजनीति, त्यहाँबाट सुरु हुन्छ। यसपूर्व पूर्ण संवैधानिक इजलासले पार्टी हो भनेर गरेको जुन अर्थग्रहण छ त्यसलाई अहिलेको संयुक्त इजलासले ग्रहण गर्न सकेन होला। पार्टीको संसदीय दल एउटै बनेको थियो, त्यसै मार्फत राष्ट्रिय सभामा मतदान पनि भएको थियो। राष्ट्रिय सभाको कुनै पनि सदस्य पद रिक्त हुँदा पहिला जुन प्रक्रिया र पद्धतिबाट भएको हो त्यही प्रक्रिया र पद्धतिबाट अब रिक्त भएको पदलाई पूर्ति गर्नुपर्ने व्यवस्था छ। यसपछि कसरी गरिन्छ? कसले चाहिँ पूर्व एमाले वा पूर्व माओवादीहरूले भोट हालेर राष्ट्रिय सभामा नेकपाका लागि पुर्याएका थिए। नेकाप भन्ने बानी छ अदालतमा, नेपाल कानुन पत्रिका भनिन्छ नजिर सङ्ग्रहालय। जति बेला कतिपय विद्वान मित्रहरू अदालतमै नेकापा भन्ने ठाउँमा नेकपा भनेर सुनिन्छ। मलाई चाहिँ यहाँ आउँदाखेरि नेकपा भन्नुपर्ने ठाउँमा नेकापा भन्न आउँदो रहेछ। कानुन नजिर सङ्ग्रहका साइटेसन गर्दा भनिन्छ। सरी, हामीले अहिलेको यो सन्दर्भमा एउटा यो स्पष्ट भएको छ कि कम्तीमा सर्वोच्च अदालतले अध्यावधिक सूचीकृत पार्टीको नाम रहँदाकै अवस्थामा राजनीतिक दल सम्बन्धी ऐनको दफा 6 को उपदफा 1 को खण्ड 9 को विपरीत हुने गरी यसरी फेरि त्यही नामहरूका दिनु हुने रहेनछ। अब अरूहरूका लागि पनि भविष्यमा शिक्षाप्रद दृष्टिले हामी आशारत रहौँ कि यस्तो नहोला। सन्दर्भ अर्को, यी दलहरू जो छन् राजनैतिक अर्थमा चाहिँ बिहेभियरले हेर्ने हो भने नेकपा भनेको र राप्रपा भनेको एउटै त हो नि नेपाल। त्यही भएर न नेकपा केपी ओलीले राप्रपाको राजेन्द्र लिङ्गेलाई भोट हालेन भने कारवाही गर्छौँ भनेर निर्देशन दिएको हो नि त। राजेन्द्र महतोको पार्टी र नेकपा एउटै त हो नि, त्यही भएर नै उहाँलाई निर्देशन दिएर भोट हालेको हो। प्रचण्ड र शेरबहादुर एउटै पार्टीका नै हुन्। रूपमा भोट हालेको र अनि देउबाले पनि हँस्याथडामा भोट हालेको होइन र। विवेकशील साझाले राष्ट्रिय सभामा राधेश्याम दाइलाई भोट हालेकै हो नि त नेपाली कङ्ग्रेसलाई। यो सबैले चाहिँ पालो पालो खाने मिलाउने पार्टीको नाम एउटै राखौँ भनेर राखे राम्रो हुन्छ। यी सबै एउटै हुन्, बेग्ला बेग्लै नामको एउटै पार्टी हो, त्यसमा कुनै अन्तरै छैन। यो फुट्ने जुट्ने अझ त्यसमा पनि कम्युनिस्ट पार्टीको कुरा गर्ने हो भने त अघि मैले भनेको उभयलिङ्गी, त्यो उभयलिङ्गी चाहिँ यस्तो हुन्छ जसलाई यौन सम्पर्क गर्न पनि अर्को विपरीत लिङ्गी चाहिँदैन। आफैसँग संसर्ग र तपाईँको समागमित भएर आफैबाट अर्को जन्मिन्छ, त्यही टुक्रिन्छ र टुक्रिएको पनि अर्को जीवको रूपमा स्थापित हुन्छ। उभयलिङ्गी जीव शास्त्रमा एउटा शब्द छ, यसको प्रकृति त्यस्तो हुन्छ। यिनीहरू कहिले टुक्रिन्छन्, गणेउला बिचमा काटिदियो भने दुईटा गणेउला बन्छ, दुईटा जीवितै हुन्छ। यस्ता गणेउलाहरू टुक्रिए पनि जीवित, जोडिए पनि जीवित, आफैबाट आफै अर्को जन्मिन्छ, अर्को विपरीत लिङ्गी पनि चाहिँदैन। यस्तो यो संसदीय उभयलिङ्गी जोड घटाउ यसको कुनै पनि अर्थ छैन। म चाहिँ पत्रकारितामै रहँदा पनि मैले त्यस्तो विश्लेषण विचार समाचार विश्लेषण कहिले लेखिन, गरिन पनि, बरु छोडिदिएँ, अहिले पनि गर्दिनँ। एउटा मान्छेको मलमूत्र बिष्टा खानका लागि कतिवटा कुकुर झुम्मिएका छन् भन्ने म हिसाब किताब गर्दिनँ।
एउटा हड्डीका लागि कति कुकुर झुमिएका छन् भनेर म जोड घटाउ गरेर बस्दिनँ। यो आए पनि त्यो आए पनि जो आए पनि एउटै हो। फेरि पनि यही संसदीय व्यवस्थामा त्यही मलमूत्रका लागि झुम्मिने कुकुरहरूको सङ्ख्या मात्रै बढ्ने हो। अब यो आउला प्रधानमन्त्री त्यो आउला प्रधानमन्त्री जो आए पनि उही त हो नि, होइन? व्यवस्था यही रहन्छ। फेरि पनि संसद भङ्ग गर्नकै लागि हो। हामी पत्रकारहरूले एउटा उदाहरण दिन्थ्यौँ कि अहिले केपी ओली बाटोमा जाँदै गर्दा गाडीबाट डङ्ग्रङ्ग लड्यो भने तपाईँ पहिला फोटो खिच्नुहुन्छ कि उनलाई जोगाउन थाल्नुहुन्छ? मानवीय हिसाबले जोगाउनु पर्ने हो। पत्रकारले त पहिला फोटो खिच्छ, उसको धर्म दियो नि त पहिला। कसैले जोगाउँछ मानवीय रूपले भने पनि त्यो जोगाउनु चाहिँ किन भन्दा पत्रकारले अन्तिममा मरेको फोटो खिच्नेलाई हो, होइन र? संसद जोगाउनु किन, भत्काउनु किन, यो सबै कुराको जोगाएर लिएर यहाँसम्म आए पनि फेरि पनि हामी त्यही स्थितिमा पुग्दैछौँ। जबसम्म यो संसदीय व्यवस्था रहिरहन्छ, जबसम्म सांसदको बहुसिटबाट सरकार बन्छ र जनताको बहुमतबाट बन्दैन, तबसम्म यस्तो भइरहन्छ। हाम्रो लागि केही मनोरञ्जनका समाचारहरू भइरहन्छन्। जनताले मेरो र तेरो नेताले जित्ने र हार्ने भयो भनेर केही समय ताली थपडी बजाइरहन्छन्। उनीहरू लड्डु खाइरहन्छन्, जनताले लोप्पा खाइरहन्छन्। यो यस्तो भइरहन्छ। अब हामी यो अहिलेको फैसलाको अर्को तात्पर्यतर्फ फर्कियौँ भने सर्वोच्च अदालतले जे लाग्यो त्यो लाग्यो मात्रै हुँदो रहेछ कि उसलाई लागेपछि लाग्यो। देखि 22 वर्षको सन्तानलाई यो त नाबालकै रहेछ, चित्तमा त्यस्तो लागेकोले ज्यानमारालाई पनि छुट दिँदाखेरि प्रधान न्यायाधीशले पनि हुँदो रहेछ। जबकि चित्तमा लाग्ने कुरा त्यो मुद्दामा र जुन सन्दर्भ त्यहाँ उल्लेख गरेर फैसलामा भनेको छ त्यो चित्तमा लाग्दाखेरि प्रयोग गरिने अवस्था होइन, थिएन, छैन। जेलभित्र भएको मान्छेले त भगाइदिनु हो त हुँदो रहेछ। कानुन बाहेक सबैले नुनको सोझो गर्नु पर्दो रहेछ। कानुनले चाहिँ नुनको सोझो गर्नु पर्दो रहेछ। जहाँ जहाँबाट नुन आएको छ योभन्दा धेरै नबोल्नु होला। सँगसँगै केही समय अगाडि सिन्धुपाल्चोकको एउटा मुद्दा थियो। त्यहाँ ज्ञानबहादुर माझी भन्ने एकजना लगभग 57 वर्षीय ज्ञानबहादुर माझीको हत्या भएको समाचार आयो। 3 जना व्यक्तिहरूले हत्या गरेको समाचार आयो। स्थानीय पत्रपत्रिकामा, युट्युबहरूमा आयो। त्यो समाचार आउने बित्तिकै प्रहरीले पक्राउ गर्यो। एउटै घरका 3 जना मान्छेलाई पक्राउ गरेर लगेर मजाले औषधि गर्यो। अनि हामीले मारेकै हो भनेर भने। ती 3 जनाले कसरी मार्यो भन्दाखेरि मार्यौँ पहिला कुटपिट गरेर, अनि बोरामा हालेर मुख बाँधेर अनि खोलामा बगाइदियौँ भनेर भने। अदालतमा मुद्दा पुग्यो। न्यायाधीशले हेरे, सबै हेर्दाखेरि स्वीकारोक्ति छ, बयान। उसैले मारेको हो भन्ने स्वीकार गरिसकेपछि जेल पठाइयो। जेल पठाएको 2 महिनापछि त्यो मारिएको भनिएका मान्छे म त जिउँदैछु हो भन्दै आयो। जिउँदैछु भन्दै आएर न्यायाधीशलाई भन्दाखेरि कहाँ यहाँ मिसिल हेर्दा त सबै मरेको देखिन्छ, कहाँ जिउँदो भएको प्रमाण ल्याऊ हेर्नु है। सन् 1983 मा एउटा अन्धा कानुन भन्ने फिल्म बनाएको थियो, त्यो अमिताभ बच्चनको। त्यसमा लगभग यस्तै थियो। त्यो चाहिँ फिल्म थियो, यो चाहिँ रियल हो। ओखलढुङ्गाको। मैले धेरै पत्रकार साथीहरूसँग योभन्दा अगाडि मिडिया कन्ज्युमर राइट्स एसोसिएसनको तर्फबाट एउटा साइबर क्राइमसँग सम्बन्धित ट्रेनिङ चाहिँ दिएको थिएँ। त्यो ट्रेनिङमा मैले साथीहरूलाई यो ज्ञानबहादुर माझीको फोटो पनि राखेर, समाचार राखेर, त्यति बेलाको अदालतको आदेश राखेर अनि त्यो ट्रेनिङमा बताएको थिएँ समाचार यतिकै लेख्नु हुँदैन है, बनाउनु हुँदैन।
बरु यतिकै त न्यायाधीशले गर्न पाउँदो रहेछ कि चित्तमा लागे बमोजिम। अनि त्यो समाचारको कारणले जेल गएको मान्छे जसलाई मार्यो भनिएको थियो, प्रहरीले कति कुटेछ विचार गर्नु त, बाँच्नका लागि मात्रै मारेको स्वीकारेछ बिचरा त्यो 3 जना। लोकतन्त्रमा छौँ हामी, अदालतलाई लागेपछि लाग्यो, मारेको प्रमाणै छ, देखि प्रमाण छ। तपाईँको चाहिँ केन्द्रीय समिति छ त्यो नेकपा भन्नेको, नाम पो मिलेन त, नाम पो दिन नमिल्ने नाम दियो त। हेर्नुहोस् है, मागेको चाहिँ फेरि के हो, मेरो नाम यिनीहरूले डकैती गरे, मेरो नाम मसँगै हुनुपर्छ, यति नै भने हो। तिनको नारायण गरिदिने काम त फेरि अदालतको होइन। अनि नारायणै गरेर पठाइयो। यो जुडिसियल एक्टिभिजम कस्तो अर्थमा हुन्छ? 2065 सालको मङ्सिर महिनाको नेपाल कानुन पत्रिकामा एउटा बलराम केसीज्यूले गर्नुभएको फैसला छ। त्यसको 65 सालको मङ्सिर अङ्कमा यसको बारेमा जानकारी हुनेहरूले खोज्नुहुनेछ भनेर मैले भनेको। डान्स बार क्याबिन रेस्टुराँमा काम गर्ने चेलीबेटीहरू जो हुनुहुन्छ, उनीहरू साउजीको बिल बढाइदिनका लागि, साउजीलाई धेरै आम्दानी गराइदिनका लागि आउने गेस्टहरूसँग छेउमा बसेर चुरोट पिइदिन्छन्, रक्सी पिइदिन्छन्, नसकेपछि पिए जस्तो गर्छन्, अरूतिर पोखिदिन्छन्। उनीहरूका लागि पनि खाइरहनुपर्छ। भूकम्पमा घरबारी सबै भत्किएर बाबुआमा पनि मरेर सानो भाइ लिएर आएर स्कुल पढाउनका लागि त्यहाँ काम गरिरहेका छन्। त्यहाँ गरेको कामको पैसाले भाइलाई पढाइरहेका छन्। राति स्टाफहरू सबैलाई त्यो होटलको गाडीले कोठामा छोडिदिन्छ। अनि गेस्टहरूले सँगै बसेर चेस गर्दै बियर सेयर खाइदिएकोमा अलिअलि दिएको टिप्सहरू पनि साउजीले घर जाने बेलामा सबै झारझुर पारेर चाहिँ राखिदिन्छ र 6-7 हजार मात्रै तलब दिन्छ। स्वास्थ्य बिग्रेर कस्तो हैरान भएको छ। यी चेलीबेटीहरूको लागि हामीले धेरै कामहरू गऱ्यौँ, अहिले पनि गर्दैछौँ। हो, यी चेलीबेटीहरूको पनि यो व्यवसाय भनेको चाहिँ यो तपाईँको इन्फर्मल इन्टरटेनमेन्ट सेक्टरको अनौपचारिक मनोरञ्जनात्मक क्षेत्रका चेलीबेटीहरूको काम यो सम्मानजनक काम हो। यिनीहरूलाई यसरी व्यवस्थित गर। हरेक जिल्लाका सिडिओको नेतृत्वमा एउटा समिति गठन गरिदिएर संसदले बनाउने कानुनै बनाइदिनु भएको छ बलराम केसीजीले। कस्तो राम्रो भयो, संसदले पास गर्ने पुरै काम। खालि यसमा उहाँले त्यो ऐन लेख्न मिलेन अदालतले बनाएकोले, र उहाँले यसलाई निर्देशिका भनेर फैसलामै एट्याच गरेर पुरै निर्देशिका नाम, परिभाषा खण्ड, लागू हुने सम्पूर्ण पुरै यसको चाहिँ लगभग 80 पेज जतिको बेग्लै बनाइदिनु भयो। हो, त्यो कानुन अन्तर्गत त्यो नजिरमा आएको विषय अहिले लागू भएको छ कि छैन जिल्ला भनेर हामी चाहिँ अनुगमनमा, निरीक्षणमा हाम्रो आफ्नो तर्फबाट डाक्टर साहबले जानकारी दिने, हामी त्यसरी हिँडिरहेको छौँ। ती चेलीबेटीहरूले कस्तो खुसी व्यक्त गर्नुभएको छ। यस्तो पो हुन्छ त जुडिसियल एक्टिभिजम भनेको। जुडिसियल एक्टिभिजमले अलिकति मागेको भन्दा बढी केही कुराहरू दिएर जनतालाई हित हुन्छ भने यस्तो काम पो गर्ने हो त। तर अहिले चाहिँ भएको छ यो जुडिसियल एक्टिभिजम भने यो एक्स्ट्रा जुडिसियल एक्टिभिजम हो। एक्स्ट्रा जुडिसियल एक्टिभिजम चाहिँ सामान्यतया मागेको कुरा मात्रै दिने हो अदालत, नमागेको कुरा चाहिँ 3 जनाले दिँदैन मात्रै। एउटा नमागेको कुरा नदिने भनेको भगवान हो, खालि गरेर एकदम प्रार्थना नै गर्नुपर्ने, मलाई यस्तो देऊ प्रभु भन्ने, मागेपछि मात्रै दिने। अर्को मागेपछि मात्रै दिने चाहिँ राजाले। दरबारमा कोही गयो र केही नमागिकन आयो भने त्यसले राजालाई अपमान गरेको हुन्छ, अनि हात तलै पार्नुपर्ने राजा भएका देशहरूमा। अर्को चाहिँ अदालत, त्यसले पनि मागेको कुरा मात्रै दिने। मागेको छ मेरो नाम मलाई चाहियो भने छ, अर्कोको पनि नरायण गरिदिएछ। अब यसको पछाडि तपाईँले हेर्नुभयो भने मुद्दाहरू किन निश्चित समयमा नियोजित ढङ्गले बिना कुनै कारण साप्ताहिक पेशी सूचीमा चढिसकेकोलाई पनि स्थगित गर्दै ल्याएर लामो समयपछि फैसला गरिन्छ, जसको विषयमा कहीँ कतै कुनै रिट लाग्दै। तपाईँलाई थाहा छ आफ्नै
परिवारका सदस्यहरूबाट बलात्कृत भएका चेलीहरू, सामूहिक बलात्कारमा परेका चेलीहरू न्यायाधीशहरूले नै छोडिदिएपछि ती चेली चाहिँ मुन्टो लुकाएर घुम्टो ओढेर सर्वोच्च अदालत अगाडि न्याय माग्नका लागि रुँदै रुँदै जाँदा बलात्कारी चाहिँ हाँस्दै हाँस्दै उनको अगाडि हिँडिरहँदा कति पीडा हुन्थ्यो होला। त्यति बेला उनलाई लाग्दो हो कि यो अदालत भत्काएर यहाँ त्यो कस्तो छ भने फेरि बालिकैमा बलात्कृत हुनु परेको कारणले उनको पिसाब अडिँदैन, यस्तो भएकी छन्। पिसाब अडिँदैन उनको अगाडि आफूले बलात्कार गर्ने मान्छे न्यायाधीशले छोडिदिएको कारणले हाँसी हाँसी उनलाई गिज्याउँदै हिँडिरहेको छ। त्यो पिसाब नअडिएको बेलामा उनलाई यो अदालत भत्काएर यहाँ सार्वजनिक शौचालय बनाएको भए राम्रो हुन्थ्यो होला भन्ने लाग्छ होला। यस्ता धेरै सन्दर्भहरू छन् जहाँ यति लामो समयपछि फैसला गर्नुका केही मकसदहरू सहित आउने गर्छन्। हामी सबैलाई थाहा छ कुन कुन फैसला गर्ने, कुन कुन न्यायाधीश कुन कुन पार्टीका कोटामा परेका हुन् भन्ने अत्यन्त गम्भीर विषय छ। त्यसो भएको हुनाले यो समग्रतामा हामीले हेर्ने के हो भने कति बेला यो डिकाटोक्रेसी, यो न्यायाधीश तन्त्र, जुरिस्टोक्रेसी, विधिशास्त्री तन्त्र कति बेला चल्छ? यो भिड तन्त्रमा चल्छ। भिड तन्त्रको एउटा प्रमुख विशेषता के हो भने जसले जे काम गर्नुपर्ने हो उसले त्यो काम गर्दैन। पत्रकारले पत्रकारिता चाहिँ राम्रो जान्दैन, अरू चाहिँ सबै जान्दछ। वकिलले वकालत चाहिँ राम्रो जान्दैन, अरू चाहिँ सबै जान्दछ। ल मलाई नै भन्नुहोस् किन यो भाषण गर्दै कुरा गर्दै अभियान भन्दै तपाईँको होइन राइट टु रिजेक्ट भन्दै सर्वोच्चमा रिट हाल्दै अनि हिँड्नु परेको भने राइट टु रिजेक्ट भनेको पार्टीहरूले गुण्डाफटा बलात्कारी उम्मेदवार उठाए भने तिनलाई बहिष्कार गर्न पाउने अधिकार भएपछि मात्रै लोकतन्त्र हुन्छ भन्ने लाग्यो। त्यसो त 2008 सालमा प्रधान न्यायालय भयो, 13 सालमा सर्वोच्च अदालत भयो, अहिलेसम्म कोही वकिललाई लागेन। हामीले लिएर जाँदा पनि हाँस्दै मान्छेहरू, त्यति बेला गिज्यानहरू अहिले त चाहिने नै रहेछ भन्छन्। अनि यो काम गर्छु भनेर जितेर जान्छ, त्यो काम गर्दैन, फिर्ता बोलाउने अधिकार हुनुपर्छ भनेको काम नगर्नेलाई यो चाहिँ लोकतन्त्र हो, उन्नत लोकतन्त्र भन्ने लाग्यो। अदालतले ल यस्तो कानुन बनाऊ भनेर निर्देशनात्मक आदेश दियो र पनि मान्दैन त सरकार। अहिलेसम्मका बाबुरामदेखि ओलीसम्म कुनै पनि सरकारले मानेनन्, देउबादेखि हुँदै। अदालत त निमुखाहरू, हामी जस्ता आफ्नो काम आफूले गरेर खाने, वकालत मात्रै गरेर खाने मान्छेहरूले अरू गर्न नपरोस् न, जनताका लागि यो ठिक छ भनेर भन्ने भएपछि अदालतले भनिदिएपछि सरकारले गरोस् भनेर भनेको गर्दै गर्दैन। अब नगरेपछि जनतामा यो कुरो भन्न जानु पर्दो रहेछ। 10 वर्ष अगाडि हामीले चाहिँ इस्टाब्लिस गरेको त्यो प्रिन्सिपल अहिलेसम्म लागू नगरेपछि जानु परेन। यो सबै शासन व्यवस्था राम्रो थियो भने म त वकालत मात्रै गर्थेँ नि। डाक्टर साहबलाई यो सारा कराउँदै हिँडिरहनु पर्थ्यो र एउटा प्रतिष्ठित प्रोफेसर, मुलुक चलाउने मान्छे, उहाँले पढाए बमोजिमको देश चलाउने मान्छे थिए भने कस्ता कपुतहरू जन्माउनु भएछ यत्रो वर्ष युनिभर्सिटीमा पढाएर। त्यसकारण अनि आफै हिँड्नुपर्ने स्थिति आउँछ। उहाँले जे काम गर्नुपर्ने हो, मैले जे काम गर्नुपर्ने हो त्यो काम नगरेर अर्कै काम गरेँ भने जनताले हाइहाइ गर्छ। भिडतन्त्रको यो विशेषता हो है, यो मेरो भनाइ होइन। डाक्टर साहबले पढ्नु भएको छ। आइटी फ्रोलोप, संसारको सबभन्दा पहिलो दर्शनशास्त्री, दर्शनशास्त्रको उहाँले चाहिँ दर्शन कोश लेख्नु भएको छ। उहाँले भिडतन्त्रको व्याख्या गर्नुभएको छ। के भन्नुभएको छ भने भिडतन्त्रमा पत्रकार जस्तो हुँदैन, त्यो चाहिँ पुलिस जस्तो छापा मार्दै हिँड्छ ठाउँ ठाउँमा क्यामेरा बोकेर। अनि पुलिस फेरि पुलिस जस्तो हुँदैन, त्यो चाहिँ फिल्मको हिरो जस्तो हुन्छ, फेक इन्काउन्टर गर्दै हिँड्छ र बडुवा पड्काउँछ। त्यसैले स्कुलमा भर्खरै बच्चा पुर्याएर आएको, दुध लिएर आउँदै गरेको एउटा मान्छेलाई डन भनेर राजधानी जस्तो मुख्य सहरमा फ्याटे गोली हालेर मारिनुपर्छ, 25 जनाले समाउन सकिँदैन। यस्तो फेक इन्काउन्टर गर्दै हिँड्छ, हिरो पल्टिँदै। यो भिडतन्त्रको विशेषता। अनि न्यायाधीश
फेरि न्यायाधीश जस्तो हुँदैन। कानुन र संविधान त न्यायाधीशले पनि मान्नुपर्छ, किनकि संविधान अन्तर्गत शपथ खाएका हुन्छन् न्यायाधीश। त्योभन्दा अगाडि बढेर डिमार्केसन क्रस गरेर फैसला आउँछ र खास गरिकन झ्यालबाट बाहिर हेरेर बाहिरको जुलुस कत्रो छ भनेर फैसला आउँछ। यो भिडतन्त्रको विशेषता हो। यी जतिले जे गर्छन् यो सबै थोक देखेर शासन चलाउने, सरकार चलाउने प्रधानमन्त्रीलाई पनि के लाग्छ भने सबै फरक फरक हिरोइक ढङ्गले आइरहेछन्। अनि उनी पनि संसदले बनाएको कानुन बमोजिम सरकार चलाउँदैनन्, अध्यादेश मार्फत चलाउँछ। अध्यादेश तन्त्र भन्छ, डिक्रिक्रेसी भन्छ, हुकुमी तन्त्र। त्यो हुकुमबाट शासन चलाउन खोज्छन्, अध्यादेश ल्याएर त्यो पनि फेल खान्छ, सबै फिर्ता लिन्छन् फेरि। तर यो सबैमा चाहिँ के हुन्छ भने जसले भिडतन्त्र यस्तो हुन्छ भनेर देखाउँछ त्यसको चाहिँ विरोध हुन्छ। किनभने त्यो भिडतन्त्रमा राज्यप्रति यस्तो धेरै ठुलो अपेक्षा हुन्छ जनताको, त्यो अपेक्षा पुरा गर्न सक्दैन राज्यले। तर ठुल्ठुला आश्वासन दिएको हुन्छ, अपेक्षा पुरा गर्न नसकेपछि राज्यले गर्नुपर्ने काम नगर्दा अनि पत्रकार प्रहरी जस्तो बनेर जान्छ र जनतालाई अलिकति भए पनि राहत हुने, आहत भएको ठाउँमा अलिकति मलम लगाउने खालको कामहरू गर्छ। प्रहरीले काम गर्दैन अनि त्यहाँ पत्रकार पुगेर चाहिँ हस्तक्षेपकारी ढङ्गले काम गर्छ। अभियन्ता त्यस्तै हुन्छ, हस्तक्षेपकारी ढङ्गले काम गर्छ। तर त्यसप्रति जनताको सदाशयता नै हुन्छ, किनकि राज्यले अपेक्षा पुरा गरेको हुँदैन। तर त्यो अभियन्ताले, पत्रकारले, यो पुलिसले जे काम गरेको हुन्छ त्यो चाहिँ अरूले गरेका अन्यायहरूलाई अलिकति भए पनि हस्तक्षेपकारी ढङ्गले नियन्त्रण गर्नका लागि भूमिका खेलेको हुन्छ। खासमा त्यो काम चाहिँ उसको कानुन विपरीत हुन्छ। हो, यसो भनेर अधिवक्ताहरू, विश्लेषकहरू, लेखकहरू पनि बोल्न सक्दैनन्। बोल्यो भने त्यसैको ढर्ना खोजिहाल्छ। यो भिडतन्त्रको मूल विशेषता हो। र हो, यो भिडतन्त्रबाट चलेको मुलुकमा यो डिक्याटोक्रेसी, जुरिस्टोक्रेसी हाबी हुन्छ। अहिले कतिपय मान्छेलाई लागेको छ, फिक्रा पनि ठटाइरहेका छन् कि दुईटालाई फुटाइदियो अदालतले। केपीएललाई फुटाउन पनि गाह्रो भएको थियो, अदालतले फुटाइदियो, ढुक्कै। यो सम्पूर्ण कुरा चाहिँ फेरि कहाँ हुन्छ भने संसदीय व्यवस्था भएको मुलुक जहाँ जनताले आफ्नो प्रतिनिधि चुनेका हुँदैनन्, विदेशीले चुनेका हुन्छन्। अहिलेसम्म पनि विदेशीकै प्रतिनिधि हुन्। अझ केपीओली त नेपालको सबैभन्दा अहिलेसम्मको आधिकारिक रूपमा विदेशीको चाहिँ एजेन्ट हुन्। संसारमा केपीओली मात्रै यस्तो मान्छे हो जो सरकारको प्रमुख भएर आफ्नै देशको कुनै पनि परराष्ट्र मन्त्रालयको मान्छेलाई पनि थाहा नदिइकन राति विदेशी जासुसी संयन्त्रको प्रमुखसँग भेट्छ। एउटा मात्रै केपीओली हो यो धरतीमा। यस्तो मान्छे एजेन्ट, कर्मचारी नभएर को हुन्छ त? उहाँ नै हो। यो प्रमाणै त्यही। त्यसकारण विदेशीहरूले चलाउने यो सम्पूर्ण कुरा चाहिँ अहिलेसम्म त्यो अदालतमा सुरु भएको यो जुरिस्टोक्रेसी जुन छ, यसको अन्त्य संसदीय व्यवस्थाको अन्त्य पछि मात्रै सम्भव छ। त्यसैले हाम्रो भएका छैनन्। व्यवस्था परिवर्तन गर्नतर्फ लाग्नुपर्छ र यसको दीर्घकालिक समाधान चाहिँ आउँछ। हामी दीर्घकालिक समाधानतर्फ लाग्नुपर्छ भन्ने मेरो भनाइ छ। धन्यवाद।